हे गाइज वेलकम ब्याक टू माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो क्रिमिटेकी युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू दोहा कतारमा रहेको कतार, रहे कतार एयरपोर्टबाट बिरासीजना नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ साथीहरू यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ यो डिमान्डमा जानको लागि के के रिक्वायरमेन्ट छ नेपाल गभर्मेन्टले यो डिमान्डलाई कहिले अप्रुभल गरेछ कुन मेन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको कन्ट्याक्ट डिटेल के हो त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु र आगामी दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ यो रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गर्नु साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमाथि चाहिँ राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि र तपाईँहरूले इन्स्टाग्राम र फेसबुक एकाउन्ट चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा छ तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस् ल साथीहरू भिडियो सुरु गरौँ ल साथी जो कतार को डिमाण लेटर छोटे यहाँ स्क्रीन में पपअप भैई तथी हेनो माथि लिखे कतार एयरपोर्ट भिस्ट रोजगार को अवसर तस्ते कंपनी को नाम है मेकडम टेक्निकल सर्विस डब्लूएलएल तस्ते यो नेपाल वैदेशिक रोजगार ने कून डेट में अप्रूवल करे तो डेट यहाँ दिखाई रहे पूर्व स्वीकृति मिति दुई हजार अठहत्तर साल बाहर महीना पच्चीस गति में यह नेपाल वैदेशिक रोजगार विभाग ने अप्रुवल करे साथी लट नंबर दिखाई रहून डिमांड को लट नंबर होट नंबर रहे टू सिक्स वन थ्री नाइन टू म फेरि एकचोटि लट नम्बर भन्न चाहन्छु टू सिक्स वान थ्री नाइन टू त्यस्तै यहाँ चाहिँ साथीहरू कामदारको पद लेखेछ के के कामको लागि कति कतिजनाको रिक्वायरमेन्ट छ यहाँ चाहिँ साथीहरू एक नम्बरमा लेखेछ कस्टमर सर्भिस चाहियो पन्ध्रजना पुरुषमा सेलरी पच्चिस सय रियाल हुन्छ नेपाली करेन्सीमा तिरासी हजार चार सय उन्नाइस रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू दुई नम्बरमा लेखेछ कोअर्डिनेटर चाहियो पाँचजना पुरुषको डिमान्ड छ सेलरी चाहिँ साथीहरू तिन हजार रियाल हुन्छ नेपाली करेन्सीमा एक लाख एक सय तिन रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू तिन नम्बरमा लेखेछ सुपरभाइजरको पनि डिमाड एकजना पुरुष को डिमाण्ड सैलरी चाहिए सात हजार कतारी रियल कें एक लाख एक सौ तीन रुपया सा चार नंबर में हेबी भाईकल ड्राइवर को डिमाण्ड पच्चीस जना पुरुष चाहिए यहाँ साथी सैलरी रहे कतार रियल केंसी में तिहत्तर हजार चार सौ नौ रुपया पांच नंबर में लिखे ड्राइवर चाहिए अठारह जन पुरुष में ड्राइवर को डिमाण्ड अठारह पुरुष को सैलरी चाहिए साई हजार कतार रियल करें छियासठी हजार सात सौ पैंतीस रुपया छोड़ने साथ छह नंबर में मशीन अपरेटर चाहिए अठारह मशीन चलाने पुरुष चाहिए अठारह जानक डिमांड सैलरी चाहिए साथी दुई हजार काी करी हजार सात सौ पैंतीस रुपया अब इन चाहिए सब घंटा ड्यूटी कर आठ घंटा बराबर चाहिए ये सैलरी दिनेस टाइम को सुविधा कंपनी को नेम दिने हो रप्ता में चाहिए छ दिन काम कर वार्षिक विद्या कंपनी कोई वर्ष का खाना बसना चाहिए साथी इस कंपनी में चाहे अज डिमाडने वाला सब डिमाडि बारे में यहाँ नोट में लिखे नोट में लिखे बी होस्ट होस्टेज एटेन्डेन्स यहाँ सीडिपी सीडीपी डीसी डीपी यहाँ कमीशन एक नंबर दुई नंबर और थ्री नंबर लिखे चा, तस्त स्टे वार्ड सेल्स महिला तथा पुरुष को निःशुल्क पराममर्श को लागि सम्पर्क गर्नु होला त्यस्तै यहाँ चाहिँ साथीहरू यो डिमान्डको जुन डेटमा अन इन्टरभ्यू छ जुन डेटमा यसको अन्तर्वार्ता छ त्यो अन्तर्वार्ताको डेट चाहिँ छ प्रि अन्तर्वार्ता धामाधाम भइरहेको छ साथीहरू अहिले पनि इन्टरभ्यू भइरहेछ र फाइनल अन्तर्वार्ता दुई हजार उनासी वैशाख तिन गते यहाँ चाहिँ देखाइरहेछ सोह्र अप्रेल दुई हजार बाइसमा हुनेछ यसै प्रणालीको कार्यालय वासुधारा काठमाडौँमा हुनेछ तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरू यो भिडियो चाहिँ फुल हेर्नुहोस् म फुल डिटेल्स म तपाईँहरूलाई मेन पावरको दिन्छु जुन मेन पावरमा यो डिमान्ड आएछ साथीहरू जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावर को नाम पेपरमा देखाइरहेछ ग्लोबल ओभरसिज सर्भिस प्राइवेट लिमिटेड बासुधारा काठमाडौँ र यसको कन्ट्याक्ट नम्बर दुई तिनवटा यहाँ देखाइरहेछ र यसको जीमेल आईडी पनि सा। छ अब साथीहरू यो डिमान्ड म तपाईँहरूलाई पेपरमा देखायो यो डिमान्डलाई चाहिँ रेलीमा नेपाल गभर्मेन्टको साइडमा यो डिमांड लिस्टेड छ कि छैन छ भने यो मेन पावरमा डिमान्ड आएछ जुन जुन मेन पावरमा डिमांड आएछ त्यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन एक्टिभ छ भने त्यसको कन्ट्याक्ट अझै कन्ट्याक्ट डिटेलहरू के के हो त्यो सम्पूर्ण म तपाईँहरूलाई यो भिडियोमा चाहिँ दिन्छु त्यो दिनको लागि साथीहरू म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर भेरिफाई गर्छु डिमाड चाहिँ रियल छ कि फेक ल साथीहरू हिँड्नु ल्यापटपको स्क्रिनतर्फ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र ल्यापटपको स्क्रिनमा आएर नेपाल वैदेशिक रोजगारको वेबसाइट चाहिँ ओपन गरेर राखेको छु अब म तपाईँहरूलाई देखाउँछु जुन डिमान्ड कतारको म तपाईँहरूलाई देखायो कतार एयरपोर्टको त्यो डिमान्ड चाहिँ यो साइडमा लिस्टेड छ कि छैन छ भने त्यो जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन एक्टिभ छ भने त्यसको कन्ट्याक्ट डिटेलहरू के के छ त्यो सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई दिन गइरहेछु अब यहाँ चाहिँ साथीहरू जुन एलटी नम्बर थियो यो डिमान्डको त्यो एलटी नम्बर थियो यहाँ म तपाईँहरूलाई दिन गइरहेको छु नंबर थी टू सिक्स 2613, टू सिक्स वान थ्री त्यस पछाडि नाइन टू थियो यति म टाइप गरेर यहाँ चाहिँ खोज्नुहोस् म क्लिक गर्छु हेर्छु यो साइडमा चाहिँ जुन डिमान्ड म तपाईँलाई देखायो त्यो डिमान्ड चाहिँ यो साइडमा लिस्टेड छ कि छैन छ भने साथीहरू यो डिमान्ड जेनवन हुन्छ कुनै फेक हुँदैन अब साथीहरू यहाँ चाहिँ ओपन भएर सा, आइसकेको छ होइन मैले एलटी नम्बर हालेर यहाँ चाहिँ सर्च गरेको सर्च गरेपछि यहाँ चाहिँ डिटेल्समा आइसकेको छ डिटेल्स रिक्वायरङ एजेन्सी ग्लोबल ओभरसेस ग्लोबल ओभरसेस प्राइवेट लिमिटेड त्यस्तै यहाँ चाहिँ लट नम्बर देखाइरहेछ टू सिक्स वान थ्री नाइन टू र कन्ट्री कतार त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ मेकडम होइन टेक्निकल सर्भिस त्यस यहाँ चाहिँ अप्रुभल डेट देखाइरहेको छ चा, दुई हजार बाइस चार महिना आठ तारिकमा डिमान्ड अप्रुभल भएको थियो आज चाहिँ नौ तारिक भइसक्यो साथीहरू हिजो नै यो डिमान्डलाई नेपाल वैदेशिक रोजगार विभागले अप्रुभल गरेको छ चा, यहाँ चाहिँ स्किलमा लेखेको छ चा, कोर्डिनेटर चाहियो पाँचजना स्यालेरी तिन हजार कस्टमर सर्भिस चाहियो पन्ध्रजना सेलरी पच्चिस सय से कतारेर त्यस्तै यहाँ चाहिँ ड्राइभर चाहियो अठारजना सेलरी दुई हजार कतारेर त्यस्तै हेभी भाइकल ड्राइभर चाहियो पच्चिसजना दुई बाइस सय कतारिहाल्यो त्यस्तै यहाँ चाहिँ मसिन अपरेटर चाहियो अठारजना सेलरी दुई हजार कतारेर त्यस्तै यहाँ चाहिँ सुपरभाइजरको एक जनाको डिमान्ड छ र तिन हजार कतारियल सेलरी छ फुड र अकमोडेसन यस सेस लेखेछ खाना बस्न चाहिँ कम्पनीले दिन्छ एग्रिमेन्ट चाहिँ साथीहरू ड्रग्सन दुई वर्ष देखाइरहेछ र यसमा चाहिँ सर्भिस चार्ज त्यस पछाडि अदर चार्ज र टोटल फिसमा चाहिँ जिरो जिरो लेखेछ अब साथीहरू यो डिमान्ड चाहिँ हन्ड्रेड पर्सेन्ट जेन्वन छ तपाईँहरू जान चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस् अब म तपाईँहरूलाई यो मेन पावरको डिटेल दिन गइरहेछु अब साथीहरू यो मेन पावरको नाम चाहिँ म कपी गर्छु नाम कपी गरेपछि म एकचोटि डाइरेक्टै गुगलमा सर्च गरेर यो मेन पावरको नाम चाहिँ हेर्छु गुगलमा ऱ्याङ्क हुन्छ कि हुँदैन र गुगलमा ङ्क हुन्छ भने म डाइरेक्ट यो साइडमा पनि यसको साइडमा पनि म तपाईँहरूलाई पुगाइदिन्छु यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् तिन नम्बरमा चाहिँ ऱ्याङ्क गरिरहेछ डब्लु डब्लु डट ग्लोबल ओभरसेस डट कम डट एनपी देखाइरहेछ यो यो मेन पावरको अफिसियल वेबसाइट छ अब यो वेबसाइटलाई म ओपन गर्छु यहाँ क्लिक गरेर साथीहरू यो वेबसाइटमा पनि कन्ट्याक्ट uh, नम्बर हुन्छ म यो वेबसाइट चाहिँ ओपन गरिदिएछु यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् ग्लोबल ओभरसिज प्र सर्भिस प्राइभेट लिमिटेडको यो पेज चाहिँ आइसकेछ र यिनीहरू इम्प्लोइ रिक्वायर देखाइरहेछ एयर्स अफ द बिजनेस अपरेसन यहाँ चाहिँ साथीहरू यो मेन पावरको पच्चिस साल जति भइसकेछ सा। त्यस्तै यहाँ चाहिँ यसको कन्ट्याक्ट नम्बर हेर्नको लागि म डाइरेक्टै चाहिँ तल जान्छु तोलो ले देखाए नमर चा। नमर, नमर दुण दुण र तल म तपाईँहरूलाई देखाइदिन्छु कन्ट्याक्ट नम्बर यसको छ कि छैन अब साथीहरू यहाँ चाहिँ एड्रेसमा हेर्नुहोस् यहाँ चाहिँ अपोजिट साइड अफ चिरियायु नेसनल लेखेको छ नेसनल हस्पिटल केएमसी जिरो थ्री वासुधारा काठमाडौँ र यसको कन्ट्याक्ट नम्बर अफिसियल कन्ट्याक्ट नम्बर यहाँ चाहिँ दुईवटा देखाइरहेछ साथीहरू यो सेटको नम्बर हुन्छ जुन अफिसमा सेटहरू हुन्छ त्यसको नम्बर हुन्छ र यसको जिमेल आइडी पनि दुईवटा देखाइरहेछ अब साथीहरू यसको अझै नम्बरहरू पनि म तपाईँहरूलाई दिन्छु तपाईँहरू यहाँ चाहिँ म एकचोटि फेरि ब्याक जाउँछु वैदेशिक रोजगारको साइडमा यहाँ आएर म यो मेन पावरको नाम चाहिँ कपी गरेको थियो नाम कपी गरेपछि इजात सम्बन्धित इजात प्राप्त संस्थामा जान्छु यो साइडमा आएर म तपाईँहरूलाई देखाइदिन्छु यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन छ भने यसको अझै कन्ट्याक्ट डिटेलहरू छ म तपाईँहरूलाई दुईवटा कन्ट्याक्ट डिटेल चाहिँ मात्रै दियो अहिलेसम्म अब साथीहरू त्यसको नाम चाहिँ यहाँ पेस्ट गरेर सर्च गर्छु सर्च गरेपछि यहाँ चाहिँ साथीहरू सर्च गरेपछि यहाँ चाहिँ ग्लोबल ओभरसिज आइसकेको छ होइन ग्लोबल ओभरसिज सर्भिस प्राइभेट लिमिटेड काठमाडौँ त्यस पछाडि यहाँ चाहिँ बासुधारा काठमाडौँ बागमती देखाइरहेको छ कन्ट्याक्ट नम्बर साथीहरू स्ट्याटसमा मेन पावर एक्टिभ छ अब म भ्यू क्लिक गर्छु भने यसको जति कन्ट्याक्ट डिटेल हुन्छ त्यो सबै चाहिँ ओपन भएर आइसकेको छ तपाईँहरू जान चाहनुहुन्छ भने यहाँ चाहिँ साथीहरू सबै सेटको नम्बर नै दिएछ होइन सबै अफिसको नम्बर नै छ तपाईँहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ चा, भने यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोस् र साथीहरू तपाईँहरू यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सकिन्छ जुन तपाईँहरूलाई म पेजमा आएर यो कम्पनी यो मेन म्यान पावरको वेबसाइटमा आएर देखाएको थियो यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सकिन्छौँ यहाँ चाहिँ साथीहरू यो जुन डिमान्ड म तपाईँहरूलाई देखायो त्यो डिमान्ड चाहिँ यहाँ पनि राखेछ होइन अब म यसमा पनि क्लिक गर्नु एकचोटि तपाईँहरूलाई देखाइदिन्छु तपाईँहरू हेर्नुहोस् म जुन डिमान्ड पेपर म तपाईँहरूलाई देखायो त्यो डिमान्ड पेपर चाहिँ यो मेन पावरको साइडमा पनि राखेछ सा। अब साथीहरू तपाईँहरूलाई विश्वास त भयो यो डिमान्ड चाहिँ रियल छ भनेर ल साथीहरू आजको भिडियोमा यहीँसम्म साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ